यो काम चाहिँ नेपालबाट गर्नेहरुको लागि अत्यन्तै राम्रो छ। मासिक 30,000 प्लस हुन्छ, 30 देखि 35,000 को बीचमा हुन्छ सुरुमा, बिस्तारै तल पनि बढ्दै जान्छ। काम चाहिँ के भने अमेरिकामा भएको बिजनेसहरुको चाहिँ जस्तो सोशल मिडिया ह्यान्डलिङ बुझ्नुहुन्छ तपाईले। यो भनेको अर्थ कस्तो भने जस्तो यहाँनेर अमेरिकामा भएको बिजनेसहरु छ, त्यो बिजनेसको चाहिँ यस्तो सोशल मिडियामा राम्रो कमेन्ट रिभ्यु नराम्रो रिभ्यु हुन्छ नि, त्यसलाई चाहिँ तपाईले चाहिँ त्यो यस्तो छ भनेर चाहिँ त्यसलाई अब के गर्ने हो, फिल्टर गर्ने के गर्ने हो, त्यो काम हो तपाईको चाहिँ। नेपालबाट पढ्दै गरेको विद्यार्थी हुनुहुन्छ, तपाई सोशल मिडिया टिकटक चलाएर स्क्रल गरेर बस्नुभन्दा चाहिँ त्यो ठीक छ। 30-35,000 रुपैयाँ नेपाली भनेको नराम्रो चाहिँ होइन है, बिस्तारै पैसा चाहिँ बढ्दै जान्छ। त्यति धेरै बिजनेस पनि छैन, अलिकति छ, 4-5-7वटा बिजनेसको चाहिँ सोशल मिडिया ह्यान्डलिङ गर्ने हो। नयाँ फोटोहरु अपलोड गर्ने, दिनको 1-1.5 घण्टा 2 घण्टा जस्तो टाइम दिए हुन्छ। ल कसैलाई जरुरी छ भने इमेलमा चाहिँ तपाई आफ्नो बायो पठाइहाल्नुस् है त। हस्, धन्यवाद। तपाईको हरेक दिन शुभ बितोस्।